चाहिँ सिजै जस्तै जस्तै छ हैन, काम गर्दैन, अब हेड खोलाइ भइरहेछ। यिनीहरू चक्का होइन राख्ने यो कारको चक्काहरू राख्ने यसमा बन्छ। त्यसपछि कुन बाइक गरेमा डेजर्ट बाइक होइन यस्तो हो अगाडिको लुक चाहिँ नि होइन। अरू पनि छ बनाउने चिजहरू चाहिँ। अब यसमा चाहिँ हामीले यो यसलाई यहाँ माथि जोड्नु लाग्यो होइन लाग्यो। यो चाहिँ पुरानो 180 को होइन नयाँ इन्जिन टङ्की के को यो टङ्की यार्जोडको भनौँ न गियरबक्स कारको ल। जाम स्टाइल हान्दिउँ होइन सब लुक्स फेरि बवाल छ क्या यसको। वान किक स्टार्ट हुन्छ अरू चाहिँ के हुन्छ भने पछाडि डबल टायर हुन्छ, यहाँ टक्क मोटर गार्ड हुन्छ, टक्क जाली हुन्छ होइन, हेडलाइट हुन्छ, दामी हुन्छ। वेलकम सबैजनालाई। तपाईँहरू हेर्दै हुनुहुन्छ आशिष अफिसियल 74 युट्युब च्यानल र हामीले यो बनाउँदै गरेको डेजर्ट कारको डिजाइनमा सेम डेजर्टमै बनाउनु खोजेको हो। कस्तो हुन्छ है यो नेपाली भर्सन, पालपाली भर्सन हो, हेर्नु होला। किप लभिङ किप सपोर्टिङ होइन। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु र आफ्नो साथीभाइलाई पनि सुनाइदिनु देखाइदिनु भन्न चाहन्छु र अरू भिडियोहरू पनि हेरिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद।